नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी मुलुकको समग्र अर्थतन्त्रको कुरा गर्छौं। कोभिड पछिको विश्व अर्थतन्त्र जुन रूपमा जसरी ओह्रालो लागेको छ, जसरी यति बेला विश्वव्यापी रूपमा आर्थिक सङ्कट र आर्थिक मन्दीका सङ्केतहरू प्रक्षेपण गरिँदैछ, यो परिस्थितिमा हामी कुन अवस्थामा छौं? हामी त रेमिटेन्समा निर्भर, विशेष गरी पर्यटन क्षेत्रमा निर्भर रहेको मुलुक, यी दुवै क्षेत्र यति बेला धराशायी बनिराखेको भन्ने विश्लेषण हुँदै गर्दा यही समयमा सरकारले मध्यावधि निर्वाचनमा जाने एउटा अर्को बाटो अंगीकार गरिराखेको छ। के यो सही छ अर्थतन्त्रका हिसाबमा? के यो जोखिमयुक्त छैन? विश्लेषणका लागि वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर। हजुर, धन्यवाद, नमस्कार। आजका दिनमा मैले पृष्ठभूमिमा भने जस्तै मुलुक अथवा विश्वव्यापी रूपमा कोरोनाको महामारी चल्दै गर्दा यहाँले भन्नुहुन्थ्यो अर्थतन्त्रका अघिल्तिर चुनौतीहरू यति धेरै छन्, सरकारले यो गरिदिनु पर्यो, निजी क्षेत्रलाई यो गरिदिनु पर्यो, राज्यले आफैले यो नीति लिनु पर्यो। ती सबै कुरा त तपसिलमा रहे। अब हामी चुनावतिर जाँदैछौँ। अर्थतन्त्रको वास्तविकता के छ यति बेला र हामीले अंगीकार गरिराखेको बाटोले हामीले कता लैजाँदैछ? अहिले अब अर्थतन्त्रलाई हामीले दुईटा दृष्टिकोणबाट अब अझै भन्यो भने तीनटा परिदृश्यमा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ कोभिड आउनुभन्दा अगाडिको हामी कुन गतिमा गइराखेका थियौँ भनेर, त्यसपछि कोभिडले हामीलाई जुन प्रभाव पार्यो र कोभिडको प्रभाव पछिको अवस्था, र तेस्रो चाहिँ अहिले राजनीतिमा जुन खालको तरलता देखिएको छ, घटना परिघटनाहरू देखिराखेका छौँ, त्यसले पार्ने प्रभावका कुराहरू, यो तीनटा तहमा बसेर हामीले अर्थतन्त्रको विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले कोभिड आउनुभन्दा अगाडि पनि हाम्रो चाहिँ अपेक्षा के थियो भने अब हामी नयाँ शासकीय स्वरूपमा गएका थियौँ, सँगसँगै हामीले बलियो सरकार पायौँ भन्ने हाम्रो मनोविज्ञान थियो। सरकारले पनि आफ्ना निर्वाचनका घोषणापत्रहरूमा महत्त्वकांक्षीहरू कार्यक्रमहरू राखेको थियो, र त्यसपछि आउने बजेटहरूमा दस्तावेजहरूमा पनि अब पहिलो वर्षलाई यो आधार वर्ष, समृद्धिको आधार वर्ष, संहिता कार्यान्वयनको आधार वर्ष भनेर भन्यो, भनेर अगाडि बढेको अवस्था थियो। त्यसपछि एउटा चाहिँ नि कुरा के भने, त्यसो गर्दाखेरि हामीले भनेका जुन समृद्धिका लक्ष्यहरू प्राप्त गर्नको लागि हामीले ग्रोथ रेट चाहिँ डबल डिजिटमा बनाउनु पर्ने अवस्था थियो, हैन? 10-1200 माथि पुर्याउनु पर्ने अवस्था थियो, र दस्तावेजहरू पनि त्यो ढङ्गले गर्छौँ भनेर आएका हुन्। तर काम कारबाही र कार्यशैलीमा चाहिँ हामीले खासै फरक, एउटा चाहिँ कार्यशैलीमा फरक हुन गएन, दोस्रो चाहिँ संहिता कार्यान्वयनको सन्दर्भमा हामीले पहिला जुन तयारी गर्नुपर्ने थियो त्यो नयाँ तयारी नगरेको र निर्वाचन भएपछि मात्रै हामी त्यो संहिताको गाडी अगाडि बढाउन खोजेको कारणले संहिताको कार्यान्वयनको गाडी चाहिँ निर्वाचन पछि मात्रै स्टार्ट गर्यौँ हामीले। त्योभन्दा अगाडि नै त्यो गाडीलाई चाहिने पूर्वाधारहरू, होइन, त्यसलाई पेट्रोल चाहिन्छ कि मर्मत गर्नुपर्ने छ कि के कुराहरू चाहिन्छ भन्ने कुराको तयारी, भन्नुको अर्थ हामीले त्यो भन्दा अगाडि नै कानुनहरू, कार्यविधिहरू, त्यसका चरणगत योजनाहरू, जनशक्तिको व्यवस्थापन, वित्तीय व्यवस्थापन, स्रोतको व्यवस्थापन कहाँ गर्छौँ भनेर कार्ययोजना बनाएर हिँडेको भए त्यो गाडी निर्वाचन हुनासाथ स्टार्ट हुन्थ्यो र हामीले गति प्राप्त गर्थ्यौँ, र त्यो हाम्रो आर्थिक वृद्धिको गति प्राप्त हुन्थ्यो, हैन? रोजगारीका कार्यक्रमहरू अगाडि बढ्थे। तीनटा तहका सरकारले निर्वाध रूपमा काम गर्न सायद थाल्थे होलान् केही अंशमा, तर हामी सफ्टवेयरमा बढी लाग्यो। सफ्टवेयर भनेको नियम, कानुन, नीति, योजना बनाउने कुरामा त्यो पनि अझै पुरा भएको छैन। 37-38 वटा ऐन त अहिले पार्लियामेन्ट चाहिँ नि विघटन भएको छ, त्यो संहिता कार्यान्वयनसँग जोडिएका ऐन कानुनहरू अहिले पनि त्यहाँ छन् र ती निष्क्रिय हुन गएको अवस्था छ। त्यसकारणले गर्दा त्यसो हुनाले हामीले पछिल्ला दिनमा 8% आर्थिक वृद्धि भनेकोमा यो कोभिड आउनुभन्दा अगाडि नै पनि हामीले, होइन, 5%, 6% भन्दा बढी नहुने भयो भनेर भन्यौँ हामीले। र विदेश जाने चाहिँ नि युवाहरूको सक्रिय जनशक्ति, क्रियाशील जनशक्ति देशमा रहे मात्रै देशको उन्नति हुन्छ। विदेशबाट पठाएको हाम्रो परम्परागत भाषामा भन्ने हो भने लाउरेको कमाईबाट देश कति चल्ने, हैन? त्यो कुरालाई क्रमशः न्यूनीकरण गर्ने
हामीले खासै काम गर्न सकेनौँ। कागजमा र भाषणमा नीतिमा धेरै कुराहरू आए, कार्यान्वयनमा जानी व्यवहारिक कार्ययोजनाहरू आएनन्। त्यसै पनि हामी कोभिडभन्दा अगाडि नै पनि हाम्रो अर्थतन्त्र त्यति क्रियाशील उत्साहजनक, हामीले भनेको आर्थिक वृद्धि त्यही ढङ्गले भएको, रोजगारी सिर्जना भएको, बाहिर जाने मान्छेहरू घटेको अवस्था थिएन। अब तपाईँले भने जस्तै 8% वृद्धि दरको लागि अथवा घोषणापत्रमा राखिएका प्रतिबद्धताहरू कार्यान्वयनमा ल्याउनको लागि, रोजगारी सिर्जना गर्नको लागि हामीले जे प्रक्षेपण गरेका थियौँ त्यसको लागि हामीसँग धरातल त्यही अनुसारको थियो कि थिएन? होइन, अब धरातल भने चाहिँ एउटा चाहिँ धरातल भनेको चाहिँ नि स्रोतगत धरातल। स्रोतगत धरातल त थियो हामीसित, किनभने हामीसित प्राकृतिक साधन पर्याप्त मात्र थियो, जमिनहरू बाँझा रहेको अवस्था थियो। अब जनशक्ति पनि हामीसित बाहिर पनि गएका थिए, यहीँ पनि थिए। यद्यपि त्यो जनशक्ति चाहिँ हामीले भने अनुकूल त्यो खालको ल्याकत र सिप नभएको, कम भएको अथवा नभएको होला, तर त्यस जनशक्ति पनि थियो। त्यस कारणले गर्दा स्रोत साधनको दृष्टिकोणबाट हामीसित धरातल थियो, तर त्यसलाई परियोजना गर्ने स्पष्ट भिजन कार्यक्रम चाहिँ हामीसित बन्न नसकेकै हो। र हामी संघीयतामा गइसकेपछि पनि हाम्रो केन्द्रीय सरकारको मानसिकता र काम कारबाही गराइ चाहिँ पुरानै ढर्राको रह्यो। कर्मचारी प्रशासन पनि त्यो समायोजनको एककालको कार्यान्वयनको सङ्क्रमणकालीन अवस्थामा कर्मचारी तन्त्र पनि खासै मनोबल उच्च राखेर काम गरेको पाइएन। र हाम्रो यो निर्वाचन प्रणाली अत्यन्त महँगो भएको हुनाले निर्वाचन भयचित भएर आउनेहरूको पनि मानसिकता त्यो निर्वाचनमा खर्च गरेको कुरालाई कहाँबाट उठाउने होला भन्ने मानसिकताले नै काहीँ न काहीँ काम गरेको अवस्था रह्यो। त्यस कारणले गर्दा पनि हामीले त्यो त जान सकेनौँ। अब यद्यपि केही क्षेत्रमा काम हुन थालेको थियो, जस्तो चाहिँ नि भनौँ मैले अघि भने संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा केही कानुनहरू नीतिहरू बनेका हुन्। प्रदेश तहमा स्थानीय तहमा पनि उनीहरूले पनि के प्रयासै नगरेको चाहिँ होइन, प्रयास गरेका हुन्। प्रदेश त झन् शून्य तहबाट अगाडि बढ्नुपर्ने अवस्थामा योजना दस्तावेजहरू बनाउने, कानुनहरू बनाउने, निर्देशिकाहरू बनाउने काम चाहिँ गरेको हो। तर तीनटा तहको बीचमा समन्वयको कमी रह्यो र संघीयता संविधानले स्पष्ट रूपमा चाहिँ नि सूची, कार्यसूची, अधिकारको सूची चाहिँ दियो, तर त्यो अधिकारको सूचीको बाँडफाँड गरेर त्यसलाई स्पष्ट गर्ने काम हुन सकेन। र केन्द्रीय तहले त्यो संविधानको मर्मलाई बुझेर तल्लो तहलाई अधिकार दिने, अधिकार अनुसारको स्रोत दिने र सिप दिने, सहजीकरण गरिदिने कामै गर्नेपट्टि लागेन। मनोविज्ञान के रह्यो भने कहाँ गर्न सक्छ र तल्लो तहले भन्ने खालको मनोविज्ञान केन्द्रमा पनि रह्यो। तल्लो तहमा पनि एउटा कोरा चाहिँ नि राजनीतिक कार्यकर्ताको दृष्टिकोणबाट आएका व्यक्तिहरू भए हुनाले उहाँहरूले त्यो एक खालको चाहिँ बाटो ट्र्याक खोल्नै सक्नु भएन। त्यस कारण 2 वर्ष त त्यत्तिकै बितिहाल्यो है, बस बितिहाल्यो। र तेस्रो वर्षमा आउँदाखेरि चाहिँ फेरि कोभिडको प्रभाव सुरु भयो होइन। कोभिडको प्रभाव सुरु भयो र कोभिडको प्रभावले विश्वव्यापी रूपमा त्यसको प्रभाव पार्यो। हामी कहाँ पनि कोभिडको हाम्रो सरकारको ध्यान के हुन्छ भने एकदम समस्या परेपछि मात्रै त्यही दौडधुप गर्ने छ के। म एउटा कहिलेकाहीँ भन्छु, हाम्रो यहाँको उच्च स्तरीय पदाधिकारीहरू, सचिव हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न खोज्नु भने तपाईँ 7 दिनमा पनि भेट्न खोज्नुहुन्न, अचाक्ली व्यस्त। तपाईँले विकसित देशका मान्छेहरूलाई, प्रधानमन्त्रीलाई नि तपाईँले उपयुक्त च्यानलबाट ठिक ढङ्गले जानु भने सजिलै भेट्न सक्नुहुन्छ। तपाईँको प्रयोजन ठिक छ भने भेट्नलाई गाह्रो हुँदैन। त्यहाँ तपाईँको उद्देश्य ठिक छ भने र प्रयोजन छ, जुनसुकै बेला पनि ढोका खुल्ला हुन्छ, उचित प्रयोजन छ, तपाईँसित भेट्न सकिन्छ। तर यहाँ जहिले पनि 24 घण्टा चाहिने 22 घण्टा बिजी। तर त्यो व्यस्तता अनुसारको नतिजा दिने खालको काम चाहिँ नि नभएको अवस्था। त्यस कारणले गर्दा त्यो खालको मानसिकताबाट चलेको। अनि कोभिडको प्रभाव आइसकेपछि नि मैले र म कति साथीभाइले भन्नु पनि भयो, मैले त आफैले भनेको चैतमा लकडाउन हुनुभन्दा अगाडि नै अब हाम्रो कोभिडले विश्वमा प्रभाव पार्न थालिसक्यो, गाँजेर ल्यायो। हामी कहाँ कहिले प्रभाव त्यसले प्रवेश र अलिकति घनीभूत रूपमा कहिले प्रवेश गर्ला, त्यसलाई न्यूनीकरण कसरी गर्ने, प्रवेशै गर्न कसरी नदिने, प्रवेश गर्यो भने पनि कसरी त्यसको प्रभाव न्यूनीकरण गर्ने र आर्थिक प्रभाव कसरी गर्ने, सामाजिक
पक्षमा कसरी गर्ने, आर्थिक कुराहरू कसरी जो गराउने, उद्योग व्यवसायहरू कसरी जुटाउने, त्यो अवस्था के हुन सक्छ, ती चरणबद्ध रूपमा यो अवस्था भयो भने यो अवस्था भयो भने यो अवस्था भयो भनेर जाउँ भनेर चाहिँ नि भन्ने खालको एउटा हामीले चाहिँ नि श्वेतपत्र निकालौँ। त्यसले गर्दा चाहिँ बजेट निर्माणलाई पनि सहयोग पुग्छ भनेर भनेको। त्यसमा कसैको चाहिँ नि भन्छ नि हाम्रो गाउँघरको भाषामा बतास गएन हैन। त्यो नभएपछि चाहिँ के भयो भने यसपालिको बजेट जुन छ चालु वर्षको बजेट त्यो कुरालाई भाषामा तपाईले पृष्ठभूमिमा उद्देश्यमा चाहिँ सम्बोधन गर्न खोजियो। तर उद्देश्यमा सम्बोधन गरेपछि त्यसलाई प्राथमिकतामा राख्नु पर्थ्यो। प्राथमिकता राखेर त्यही अनुसारका कार्यक्रम ल्याउनु पर्थ्यो। त्यही अनुसारका कार्यक्रम ल्याएर साधनको विनियोजन पनि त्यही ढङ्गले गर्नु पर्थ्यो हैन। र त्यसलाई साधनको विनियोजन गरिसकेपछि त्यो ठिक ढङ्गले कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मेकानिजम पनि तयार गर्नु पर्थ्यो। त्यो कुनै काम भएन। र तपाईले अहिले हेर्नुहुन्छ भने अनि मौद्रिक नीति मार्फत केही सम्बोधन गर्न खोजियो पछि गएर। तर मौद्रिक नीति मार्फत मात्रै गरे सम्बोधन चाहिँ पूर्ण रूपमा सम्बोधन हुँदैन। मौद्रिक नीति त वित्तीय नीतिलाई हासिल गर्ने एउटा धेरै औजार मध्येको एउटा प्रमुख औजार चाहिँ हो। त्यहाँमाथि नेपाल जस्तो ठाउँमा मौद्रिक नीतिले कति नै काम गर्ने हो र मौद्रिक नीतिको चाहिँ नि विकसित देशहरूमा चाहिँ नि त्यो डाटाहरू स्पष्ट भएको अर्थतन्त्र बढी ट्रान्सप्यारेन्ट भएको देशमा चाहिँ त्यसले बढी काम गर्छ। हामी कहाँ चाहिँ खुला सिमाना छ, धेरै कुरा बाहिरबाट ल्याउनु पर्छ। अमेरिकी डलर बढे आसाथ हाम्रो यहाँ हरेक कुराहरू बढ्न सक्छ। तेलको भाउ बढ्न आसाथ बढ्छ है। अब हामी चाहिँ नि 2 वर्षमा यो अहिलेकै सरकारको पार्टीले 2 वर्षमा चाहिँ नि खाद्यान्न, मासु, फलफुल, अन्डा जस्ता विषयमा आत्मनिर्भर गराउने भनेपछि आत्मनिर्भर भने के त भन्दा बाहिरबाट ती कुराहरू आयात गर्नु नपरोस् भनेर भनेको हो। तपाईले अहिले हेर्नुहुन्छ यसपालिमा 6 महिनामै 25 अर्बको चामल आयात पैठारी भएको छ। चाहिँ नि त्यो सोयाबिनको तेल अनि त्यसपछि चाहिँ भटमासको तेल भन्छौँ नि, भटमासको तेल, त्यसपछि तरकारी र चामल गरे भने 52 अर्बको। गत साल 60 अर्बको वर्ष दिनमा आयात भएछ, यसपालि 52 अर्ब भनेपछि त हामी झन्झन त्यो चाहिँ निर्भर हुँदै गयौँ। अब चाहिँ अर्को चुनौती के छ भने अब तपाईको यो कोभिड चाहिँ नि को प्रभाव कतिपय देशमा अहिले छ, लकडाउन पनि गरिराखेका छन्। यद्यपि विश्वमा आफ्नो आफ्नो ढङ्गले सन् 2020 को विश्वको तथ्याङ्क हेर्यो भने चीन बाहेक सबैको चाहिँ नि र अर्को एउटा साउथ कोरिया जस्तो लाग्छ, त्यसभन्दा बाहेक सबैको नकारात्मक वृद्धि भयो, सङ्कुचन भयो, अर्थतन्त्र सङ्कुचन भयो। तर अब अहिले चाहिँ फेरि चीनले पनि राम्रै आर्थिक वृद्धि गर्ने 11% चान्सुनमा र भारतको पनि आर्थिक वृद्धि यद्यपि यो आर्थिक वर्षमा चाहिँ अलिकति हुने भनेर भएको छ। तर चाहिँ नि आउँदो आर्थिक वर्ष भनेको 2021 मा 22 मा आएर उनीहरूको पनि पोजिटिभ आर्थिक वृद्धि हुने भनेर भनेको छ। विश्वबाट अलि अर्थतन्त्र चलायमान हुन थाल्यो। त्यसले गर्दा के भयो भने तेलको मूल्य वृद्धि हुन थाल्यो। यहाँले देखिसक्नुभयो होइन, तेलको मूल्य वृद्धि हुन थाल्यो। अब तेलको मूल्य वृद्धि हुनासाथ हाम्रो अर्थतन्त्रमा के हुन्छ, हामीले डलर पनि मूल्य बढ्छ। तेल अब सुन, तेल र डलर बीचको सम्बन्धले गर्दा तपाईको अब सुनको भाउ घट्न थाल्यो। तपाईले हेर्न थाल्नुभयो हैन, सुनको भाउ घट्न थाल्यो। अब डलरको भाउ बढ्न थाल्यो। अब त्यो तेल केबाट किन्ने, डलरै किन्ने हो। त्यसकारण डलरको भाउ बढेको मार पनि हामीलाई पर्छ, तेलको भाउ बढेको मार पनि हामीलाई पर्छ, दुईटै मार पर्छ। र अहिले चाहिँ नि 1 हप्तामा आयल निगमले 2 चोटि मूल्य वृद्धि गर्यो, 2 चोटि। अब त्यसकारणले गर्दा अब यसमा सरकारले मूल्य वृद्धिको सन्दर्भमा यस्तो अप्ठ्यारो बेलामा सकेसम्म मूल्य वृद्धि नहोस् भन्ने नै हो सरकारको। अब यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि मूल्य वृद्धिको सन्दर्भमा सरकारले मेरो विचारमा अहिले के कुरा गरिदिनु पर्थ्यो भने, जस्तो मूल्य स्थिरीकरण कोष भनेर भनिएको छ, त्यहाँ मुनाफा भएर बोनस पनि बाँडिएको छ, त्यो कोषमा पैसा पनि छ भनेपछि त्यो पैसाको प्रयोग यस्तो बेलामा किन नगर्ने? किनभने पछि सहज भए बेला फेरि अर्थतन्त्र राम्रो भएपछि फेरि मूल्य चाहिँ समायोजन गर्नु एउटै कुरा होला। तर यो बेला एउटा त्यो काम गरिदिए बेस हुन्छ। दोस्रो चाहिँ जस्तो बुढी गण्डकीबाट सुरु भएको पूर्वाधार कर प्रति लिटर 10 रुपियाँ ल्याएको छौँ हामीले होइन। त्यो 10 रुपियाँ
जबकि पैसा जम्मा भएर बसेको छ, हामीले आफैले खर्चै गर्न सकेका छैनौँ भनेपछि यो बेला त्यो खर्च गर्न सक्दैनौँ भने त्यसमा केही कटौती गरे हुन्छ होइन। र तपाईँले हिजोभन्दा अब तेलको आयात चाहिँ बढिराखेको छ, कारोबार बढेको छ भनेपछि कारोबार व्यवसाय बढेपछि त प्रति युनिट व्यवस्थापन खर्च संसारमै सिद्धान्त के हो भने कारोबार बढ्दै गएपछि व्यवस्थापन खर्च प्रति इकाइ त घट्दै जान्छ। आयल निगम किन घटेन त भन्ने कुरा, त्यसलाई आयल निगमको व्यवस्थापन खर्च घटाउनमा हेर्नुपर्ने थियो। अब भन्सार करमा पनि अब यतातिर चाहिँ नि कर बढ्यो भनेदेखि के हुन्छ भने हामीले 1 लिटरमा 16 रुपियाँ त सोझो अरू नै यो सडक मर्मत पूर्वाधार र प्रदूषण कर लिन्छौँ, 16 रुपियाँ थप्छौँ। अनि त्यसमा भन्सार छँदैछ, भ्याट छँदैछ, सबै भन्सार समेत थपेपछि मूल्य समेत जोडेर हामी भ्याट लगाउँछौँ। भ्याट 13% छ, 13% लाग्दाखेरि झन्डै डबल जस्तो हुँदो रहेछ। मतलब कर मात्रै लागत मूल्यको डबल बराबर हुँदो रहेछ। त्यस कारण अब यो बढ्न साथ डिजलको मूल्य बढ्छ, डिजलको मूल्य बढ्न साथ के ढुवानी भाडा बढ्छ होइन। ढुवानी भाडा बढ्न साथ अर्थतन्त्रका लागत, परियोजनाका लागत बढ्छ। अब पेट्रोललाई पनि हामीले अब अहिले पेट्रोलमा साधन प्रयोग गर्दाखेरि दैनिक जीवनसित जोडिएको छ। त्यो पनि फेरि मान्छेको चाहिँ मोटरसाइकल यत्रो कुदेका छन्, मोटरको सबैजनाले एकदम सफारी गाडी त चढेको छैन होइन। भनेपछि दैनिकी अभिन्न कुरा भइसक्यो भने चाहिँ त्यहाँ पनि प्रभाव पर्छ। ग्यास भनेको त चुलोमै गएको छ, गरिबको भान्सामा प्रभाव पर्छ। यो बेलामा चाहिँ त्यस कारणले अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता पनि कम हुने, तेलको मूल्य बढ्दाखेरि, र अर्कातिर मान्छेको जनजीवन पनि प्रभावित हुने हुनाले यस्तो बेलामा सरकारले त्यो कुरा ख्याल गर्दै हुन्थ्यो भन्ने लागेको छ। अब यहाँनिर कोरोनामै फर्काएँ, तपाईँले अघि भन्नुभयो पृष्ठभूमिमा हामीसँग जनशक्ति त छ, दक्ष जनशक्ति नहोला, हामीसँग बाँझो पाखो बारीहरू प्रशस्तै छन्, जमिनहरू छन्। अन्त कोरोनालाई हामीले अवसरको रूपमा प्रयोग गर्न सक्थ्यौँ होला नि त अर्थतन्त्र सुधारका लागि अथवा अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको लागि। तपाईँले 6 महिनामा 52 अर्ब रुपियाँको सामान खाद्यान्न आयातको कुराहरू गर्दै गर्दा त्यो सकिन्थ्यो र त्यति बेला कुरा पनि धेरै उठेको हो। अहिले मैले भने बजेटले कुरा सम्बोधनै गरेन, बजेटले सम्बोधन गरेर तीनटै तहका बजेटहरूले यो कुरा सम्बोधनै गर्न सकेनन्। अब केन्द्रको बजेटले सम्बोधन नगरेपछि अहिलेका तल्लो तहका बजेटहरू केन्द्रको स्रोतमा आधारित छन्। अहिले त दुईटा तह, प्रदेश र स्थानीय तह आत्मनिर्भर छैन। आत्मनिर्भर होइन कि आंशिक निर्भर मात्रै भइदिए पनि हुन्थ्यो, पूर्ण निर्भर। किनभने त्यसको लागि त स्रोत व्यवस्थापन र पहिचानै हुन सकेको छैन नि त। अब हाम्रो संविधानको संरचनामा राजस्वको चाहिँ अरेन्जमेन्ट, व्यवस्थापन र राजस्व शक्तिको बाँडफाँड, राजस्वको चाहिँ नि उठाउने अधिकारको बाँडफाँड पनि केन्द्रमै धेरै राखेको छ। त्यो स्वाभाविक पनि हो, त्यो म्याक्रो इकोनोमिक कुराहरू पनि हुन्छ त्यसले। त्यस कारणले तलै जाने हो। त्यस कारण केन्द्रको बजेट जता जान्छ अरू दुईटाले त्यही पछ्याउने सामान्यतया। त्यस कारणले भएन। अब त्यो बेला पनि केही कुरा भएको थियो भने अब सामान्यतया मैले नै पनि भने धेरैचोटि जब बाहिरबाट मान्छे आउँछन् तिनीहरूलाई बजेट आउँदै गर्छ, नयाँ बजेट, पुरानै बजेटको पैसाबाट पनि खर्च नभई बसेका पैसाहरूलाई स्थानीय तहमा पूर्वाधार निर्माणको काममा लगाइदियो। कुलो बनाउने होला, भोलि कुलो त चाहिहाल्छ। अब चाहिँ नि विद्यालयहरू बनाउनु पर्ने होला, त्यो बनाउनु परिहाल्यो। कृषि क्षेत्रका चाहिँ नि पूर्वाधारहरू बनाउनु पर्ने होला, त्यो बनाउनु परिहाल्यो। भनेपछि यस्ता काममा लगाइदियो भने मान्छेको हातमा पैसा हुन्छ। अनि हातमा काम गोजीमा दाम भएपछि मान्छे फेरि फर्केर जानेपट्टि त्यति लाग्दैन र यतातिर हाम्रो काम बन्छ। त्यस कारणले त्यो अवसरको रूपमा त्यसले अनि एउटा चरणबद्ध रूप हिसाबले एउटा पुँजी विकास भइरहेको छ नि त। सिपको विकासलाई पनि चरणबद्ध रूपमा बाहिरबाट आएकाहरूले आफ्नो सिपको प्रयोग पनि गरौँ। यहाँ त्यो तथ्याङ्क लिएर कति हरेक गाउँपालिकाले, हरेक नगरपालिकाले, त्यसभित्रका वडाले मेरो गाउँ उसमा कतिजना फर्किन लागे त, अब उनीहरूलाई मैले कसरी चाहिँ नि परिचालन गर्न सक्छु भनेर कार्यक्रम बनाएको भए त कतिजना फर्किँदैछन् भन्ने चाहिँ लगभग तथ्याङ्क उतारे सबैले। त्यो त ढिलो चाहिँ ढुवानीका लागि भनेर उतारिदिए। मेरो यति फर्किँदैछन् गाउँमा म लगेर क्वारेन्टाइनमा राख्छु भने त्यसपछि त्यो जनशक्तिलाई म कहाँ लगेर जोड्छु भन्ने कुरा भएन। मतलब त्यो के हो भने अब त्यति बेलाको चाहिँ राहत दिने सन्दर्भमा होला भनेर गरे, राहत पनि त्यसरी एउटा चाहिँ नि के भन्छ नि प्रभावकारी भयो, पेसनको रूपमा आयो। अलिदिन होइन, अलिदिन आयो, फेरि त्यसलाई निरन्तरता दिन सकेनौँ हामीले। एक त अनि जनजीवन पनि अप्ठ्यारो पर्दै गयो, मान्छे बाहिरबाट आयो, पैसा सकिँदै गयो, यहाँ काम पाएन,
यहाँ कामको सिर्जना भएन अनि मान्छे फेरि फर्किन थाल्यो। अहिले तपाईँले देख्नुहुन्छ। अनि त्यो अवसर त हामीले पूर्ण रूपले नै गुमायौँ। यद्यपि सरकारमा बस्नेहरूलाई चाहिँ के सुविधाजनक हुन्छ भयो होला यो भने रेमिटेन्स घटेन। रेमिटेन्स घट्छ 20-25% भन्ने थियो, रेमिटेन्स घटेन भन्दाखेरि हामीले चाहिँ के भने रेमिटेन्स घटे पनि त्यो रेमिटेन्स घटे बापतको कन्ट्रिब्युसन योगदान उनीहरूले यहाँ गर्छन् र हाम्रो आन्तरिक अर्थतन्त्रलाई उत्पादनमा योगदान पुग्छ भनेर हामी ढुक्क। तर चाहिँ त्यो खालको भएन र अब हाम्रो चाहिँ नि 2000 खास गरी 57-54बाट यो चाहिँ क्रम सुरु भएको, पछि द्वन्द्वमा अलिकति बढ्दै गएर द्वन्द्व पछि पनि यो द्वन्द्व पछिको सरकार 62-63 पछि पनि त्यसमा हाम्रो नीतिगत चाहिँ नि रिटर्न पोलिसी रिटर्न भएन। अनि त्यस कारणले हाम्रो बाहिर जाने मान्छेहरू चाहिँ गई भए। त्यसले गर्दा कोभिडको बेलाको अवसर एउटा उपयोग पनि भएन। अर्को कोभिडले चाहिँ नि अर्थतन्त्रको मा साना घरेलु मझौला खालका उद्योगहरूलाई धराशायी गरिदियो र दैनिक जीविका गर्नुपर्ने मान्छेहरू ज्यालादारीमा भएका, अस्थायी काममा भएका, सिजनल काममा भएका मान्छेहरूलाई चाहिँ नि भोकमरीमा हालिदियो। अब सरकारकै प्रतिवेदन अनुसार 3.5 खर्ब रुपियाँ चाहिँ अहिले नोक्सानी भएको छ। तर प्रति व्यक्ति आय बढेको छ, नेपालीहरू धनी भएका छन् भन्छन् सरकारका अधिकारीहरू। छैन, त्यो तपाईँले पछिल्लो प्रतिवेदन सरकारकै प्रतिवेदनमा पनि 1087 भनेकोमा 1067 मा झर्यो भनेर त आइसक्यो र 4% गरिब मान्छेहरू गरिबीको रेखामुनि गए है, पुस भए है, ठेलिए है भनेर त आइसकेको छ। 12 देखि 15 लाख मान्छे गरिबीमा गए भनेर आइसक्यो। त्यसकारणले छैन। त्यसकारणले अब यो सबै कुरालाई यति आइसकेपछि त्यो मान्छे लक्षित वर्ग कहाँ छ त भनेर अब सरकारले राज्यले खोज्नु पर्यो क्या। त्यो 12 देखि 15 लाख मान्छे गए र जाने सम्भावना भएका मान्छेहरू कुन क्षेत्रबाट गए? पर्यटन क्षेत्रबाट गए कि कृषि क्षेत्रबाट गए कि यातायातको क्षेत्रबाट गए कि साना खुद्रा व्यापारको क्षेत्रबाट गए कि कहाँबाट गए भनेर त्यो खोजेर अनि उनीहरूलाई हुने खालका कार्यक्रम ल्याउनु पर्ने चाहिँ अवस्था चाहिँ छ। अब यहाँनिर निजी क्षेत्र कतिको ऊर्जावान भइराखेको छ यति बेला? उनीहरूको मनोविज्ञान पनि त्यति धेरै निजी क्षेत्र हेर्नु, हाम्रो निजी क्षेत्र चाहिँ एकदमै संस्थागत निजी क्षेत्रको विकास भइ नसकेको। अब खास गरी भन्ने हो भने यो 50 को दशक पछि निजी क्षेत्र अब भनौँ न सन् 1990 पछि निजी क्षेत्र अलिकति संस्थागत ढङ्गले देखिन खोजेको हो। अब निजी क्षेत्रमा पनि त्यो आँट गरिहाल्ने त्यो चाहिँ इन्टरप्रिन्योरसिपको एक्सट्रिम इन्टरप्रिन्योरसिपको डेभलप भइसकेको छैन। अब निजी क्षेत्रमा पनि सीमित कर्पोरेट हाउसहरू त काम गरिराखेका होलान्, तर कतिपय त सिक्ने अवस्थामै पनि छन्। एक अर्को निजी क्षेत्र पनि कहिलेकाहीँ कता कता राजनीतिसँगै बाँडिएको पनि देखिन्छ है। त्यसले गर्दा निजी क्षेत्रले सशक्त ढङ्गले काम गर्न नसकेको पनि हुनसक्छ। अब अहिले कोभिडले गर्दा चाहिँ त्यो निजी क्षेत्रको एउटा तह त थला परेको छ नि त हैन। अब अलि ठुलालाई अलि आंशिक प्रभाव पर्यो होला, सानालाई मध्यमलाई मध्यम प्रभाव पर्यो होला, सानालाई चाहिँ पूर्ण रूपमा प्रभाव परेको छ। र त्यसै कारणले नै 10% उद्योग व्यवसाय चाहिँ पूर्ण रूपमा बन्द भए भनेर आयो हैन। र अहिले चाहिँ 54% उद्योग व्यवसाय चाहिँ चलेका छन् र समग्रमा उद्योग व्यवसायको क्रियाकलाप कति चलेका छ भन्दा 50% मात्रै चलेका छ भनेपछि अनि त्यसको प्रभाव कहाँ हुने भयो त? तपाईँको आम्दानीको प्रभाव हुने भयो, नहुने भयो अपेक्षा गरेको अनुसार होइन। र समग्रमा फेरि गएर त्यसको प्रतिबिम्ब कहाँ देखिन्छ? आर्थिक वृद्धि चाहिँ अहिले चालु आवामा पनि 0.6% मात्रै हुने देखिन्छ। त्यो सबै कहाँ देखिन्छ भने निजी क्षेत्रको लगानी बढ्या पनि देखिँदैन। यद्यपि पछिल्ला दिनमा ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा प्रवाह अलिकति बढेको छ। त्यो कर्जा प्रवाह कहाँ बढ्यो भन्दा आयातमा बढेको छ। हिजो मान्छेले खरिद गर्न सकेका थिएन, अब अहिले चाहिँ गर्ने खै हिजो आयात पनि अलिकति रोकिएको थियो, त्यहाँ चाहिँ आयातमा पैसा बढी गयो। र अब कृषि कर्जाहरूमा पनि अलिअलि थोरै केही नगएको चाहिँ होइन, अब गएको छ। तर त्यसले पूर्ण रूपले काम गरेर उत्पादन देखाउने अवस्था समय पुगिसकेको छैन। अब अहिले यस्तो समयमा हामी निजी क्षेत्र पनि त्यो ढङ्गबाट उत्साहित छैन, सरकारको ढुकुटीमा पैसा छैन, ऋणात्मक अवस्थामा हामी पुगिराखेका छौँ। आयात बढेको बढी छ, बजारमा मूल्य वृद्धिको प्रभाव अब बिस्तारै पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँग अब बिस्तारै देखिएला। अनि चुनावमा जाँदैछौँ हामी। यो आत्मघाती बाटो होइन आर्थिक हिसाबमा। अब तपाईँले अघि पृष्ठभूमिमा कुरा गर्नुभएको थियो। अब अहिले चाहिँ के भयो भने हेर्नुहोस्, यो सरकारबाट हार्डवेयरमा चाहिँ धेरै यसले चाहिँ नि
चाहिँ नि यो सङ्कल्प के भनौँ न प्रतिज्ञा गरेका छ जनताप्रति प्रतिबद्धता जाहेर गरेका थियो। अनि हामीले सरकार बनायो भने सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, अर्थतन्त्रलाई चाहिँ नि आत्मनिर्भर बनाउँछौँ, समाजवाद उन्मुख हुन्छौँ भनेर भन्या। अब 10 वर्षमा $5,000 पुर्याउँछौँ प्रति व्यक्ति आय, अघि 2 वर्षमा भने खाद्यलाई कतिपयलाई गर्छौँ। थुप्रै खालका जुन प्रतिबद्धताहरू जाहेर भए। एउटा त त्यो प्रतिबद्धता नै हिजो हाम्रो जुन पृष्ठभूमिमा हामी नयाँ संरचनामा जाँदाखेरिको पृष्ठभूमिमा त्यो प्रतिबद्धता नै लेख्दा नै उहाँहरू कतिको चाहिँ यथार्थवादी भएर लेख्नुभयो, तथ्यलाई कति केलाउनु भयो भन्ने कुरा पनि प्रश्न छ देखिन्छ एउटा, होइन? धेरै महत्त्वाकांक्षी भएर लेख्या देखिन्छ त्यो। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि दोस्रो कुरा चाहिँ अब जुन किसिमले अपेक्षा राखेर उहाँहरूले चाहिँ नि काम गर्नुभयो, पोलिटिकली फेलर हुनुभयो उहाँ। पोलिटिकली फेलर किन हुनुभयो भने राजनीतिक हिसाबले नेतृत्व चाहिँ फेल देखियो। किन देखियो भने हामी एकता गर्छौँ, एक ढिक्का भएर बढ्छौँ भनेर भन्ने, तर त्यो एक ढिक्का भनेर भनेको आवाज नसेलाउँदै अनि पार्टी टुक्रिने, सरकारले काम नगर्ने र 5 वर्षलाई बलियो सरकार भन्ने ठाउँमा निर्वाचन घोषणा हुने, होइन? अब त्यसभित्रको चाहिँ त्यो चाहिँ नि संवैधानिक हिसाबले कति छ छैन सर्वोच्च अदालतले हेर्दैछ, त्यो निर्णय देला, होइन? यद्यपि यो म्याच्योर टाइम होइन। संविधानले दिएकै भए तापनि, स्पष्ट संविधानमा प्रधानमन्त्रीलाई अधिकार दिएको भए पनि यस्तो बेलामा हामी संक्रमणकालीन एक खालको व्यवस्थालाई सुदृढ गर्ने दृष्टिकोणबाट संक्रमणकालीन अवस्थामा गुज्रेको बेलामा संसद विघटन गर्दाखेरि आर्थिक पक्षलाई यसले पार्ने आर्थिक स्थायित्वको पक्षलाई बिर्सिएको जस्तो देखिन्छ, होइन? चाहिँ नि अब यसले गर्दा 3टा परिदृश्य आउने भयो। एउटा परिदृश्य भनेको चाहिँ संसद पुनर्स्थापना, दोस्रो परिदृश्य संसद पुनर्स्थापना नहुने निर्वाचन हुने सम्भावित परिदृश्य, तेस्रो भनेको चाहिँ संसद पुनर्स्थापना पनि नहुने निर्वाचन पनि नहुने भनेपछि धेरै धेरै अराजक र अन्यलको अवस्था, त्यो तेस्रो। अब यो पहिलो कुरा भयो भने पनि नोक्सान त हाम्रो केही न केही हुन्छ। अब किनभने राजनीतिमा झैझगडा भयो, दलहरूले काम गर्न सकेनन्, दलीय व्यवस्थामा संसदीय व्यवस्थामा दलहरूले राम्ररी काम गर्न सकेनन्, दलहरू बलिया भएनन्, दलहरूले आफूलाई लोकतान्त्रिकरण गरेनन्, दलहरूले बाह्य लोकतन्त्रका सिद्धान्तहरू परिपालना गरेनन्, संविधानको पूर्ण पालना गरेनन् भने त्यो देशमा न आर्थिक स्थायित्व हुन्छ न राजनीतिक स्थायित्व हुन्छ, हुँदैन। आर्थिक स्थायित्व र राजनीतिक स्थायित्व नहुनासाथ समाज विखण्डनमा जान्छ, समाजमा भाँडभैलो सिर्जना हुन थाल्छ। त्यसकारणले गर्दा हामीले त्यो 3टा परिदृश्यमा मध्ये पहिलो परिदृश्यले चाहिँ भयो पुनर्स्थापना भयो भने नोक्सानी चाहिँ हुन्छ, थोरै हुन्छ। दोस्रो परिदृश्य भयो भने त्यसभन्दा बढी नोक्सान हुन्छ, र तेस्रो परिदृश्य भनेको निर्वाचन पनि नहुने, पुनर्स्थापना नहुने भयो भने त्यो जस्तो घातक कुरा केही हुँदैन। त्यसकारण यो पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ अब सरकारले अहिले निर्वाचनै गर्यो भने पनि इम्याच्योर निर्वाचन गर्दा हामीले त अब भनौँ न हिजोको इतिहासलाई हेर्दा, हिजोको तथ्याङ्कलाई हेर्दा, हाम्रा कामको कारबाही हेर्दा, खर्च गर्ने शैली हेर्दा सरकारकै ढुकुटीबाट 30 देखि 35 अर्ब रुपियाँ जान सक्ने सम्भावना छ। यद्यपि निर्वाचन आयोगले अहिले 7 अर्ब मागे भनेर भन्छ, त्यो निर्वाचन आयोगले मागेको पैसामा सकेको छैन। एक दोस्रो कुरा, सुरक्षामा जाने पैसा सोझै निर्वाचनसँग जोडिएको सुरक्षा व्यवस्थामा जाने पैसा त्यहाँ पर्याप्त छैन, त्यसमा 8-9 अर्ब रुपियाँ त्यो जान्छ। त्यसपछि अन्य शीर्षकमा विनियोजन भएको रकमान्तर गरेर, तर त्यसलाई एउटा रकमान्तर गरेर अथवा रकमान्तरै नगरी तापनि त्यहाँ चाहिँ प्रयोजन एउटा छ, तर काममा चाहिँ निर्वाचनमा खटाइदिएपछि त्यसलाई लगाइदिएपछि निर्वाचन भयो। प्रत्यक्ष अप्रत्यक्ष गर्दा राज्य कोषबाटै 3टा तहको राज्य कोषबाट 30 देखि 35 अर्ब रुपियाँ जान्छ। निजी क्षेत्रको पैसा पनि जान्छ, र निजी क्षेत्रको पैसा जाँदाखेरि चन्दाका कुरा आउँछन्। निजी क्षेत्रमा त्यसले अर्थतन्त्रलाई, सार्वजनिक क्षेत्रको पैसा त्यहाँ जाँदा 35 अर्ब जान्छ, जाँदा के हुन्छ, त्यो पैसा कहाँको जान्छ त भन्दा हामीले विनियोजन गरेको पैसा कहाँ जान्छ भन्दा हामी भएस्थित भएको स्रोत विकास निर्माण कटौती भएर जान्छ, औषधिमा गर्ने कुरा कटौती भएर जान्छ, होइन? स्वास्थ्य शिक्षाका कुरा जाने भए, स्वास्थ्य शिक्षाका कुरा जाने भए भनेपछि त त्यसबाट
जनताले नै सुविधा कम पाउने भए विकास निर्माणकै काम कम हुने भयो, साधारण खर्च त रोकिने अवस्था भएन। अब त्यसले गर्दा के हुन्छ, जनता सुखी हुन्छन् भन्ने कुरा भने टाढा जाने भयो र सम्पन्न हुन्छ देश, समृद्ध हुन्छ भन्ने कुरा र हामीले लक्ष्य गरेका कुराहरूलाई टाढा पुग्ने भयो। त्यसै पनि कोभिडले यो त्यो 15औं पञ्चवर्षीय योजना विकास योजना भनेर राष्ट्रिय योजना अहिले बनाएको छ, त्यसलाई रिभ्यू गर्नुपर्ने भइसक्यो। किनभने त्यो चाहिँ त्यसका लक्ष्यहरू त पुरै हुँदैनन्। अब निर्धारित समयमा त्यसका लक्ष्य कुनै हालतमा पुरा हुँदैन भने त्यसको रिभ्यू गर्नु परेन। के अरे सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छौँ हामी, दिगो विकास लक्ष्यहरू भनेर 2030 सम्म ती लक्ष्यहरू पुरा गरेर हामीले मध्यम आय भएको राष्ट्र बनाउने भनेर भनेको छौँ। त्यसलाई थप कति साधन चाहियो? हिजो चाहिँ आकलन गरेको साधनले पुग्छ कि पुग्दैन त अब भन्ने कुराको फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने भयो, समीक्षा गर्नुपर्ने भयो। त्यस कारणले गर्दा यो अनटाइमली अहिले चाहिँ फेरि अब अर्को के हुन्छ भने तपाईँले यसपालि चुनाव अब 1.5 वर्षपछि त फेरि के हुन्छ, लोकल गभर्मेन्टको फेरि 1 वर्षपछि भनौँ न 14-15 महिनापछि त लोकल गभर्मेन्टको निर्वाचन गर्नु पर्यो। फेरि चाहिँ अहिलेको त मध्यावधि निर्वाचन हो, फेरि प्रदेश र केन्द्रको निर्वाचन त फेरि 2 वर्षपछि फेरि गर्नु पर्यो। निर्वाचनका श्रृङ्खलाहरू हामीसित सुरु हुन्छन् र निर्वाचनमा श्रृङ्खला हुँदाखेरि के हुन्छ भने एउटा त साधन र स्रोत, त्यहाँको राज्यको साधन र स्रोत र निजी क्षेत्रको साधन स्रोत निर्वाचनमा जान्छ र त्यो उत्पादनमा जाँदैन। अर्को कुरा हुन्छ जब निर्वाचन हुन्छ तपाईँको सरकारको प्रशासन कमजोर हुन्छ, गभर्नेन्स चाहिँ लुज भएर जान्छ। कर्मचारीले त्यो बेला मान्छेलाई त्यति टेर्दैन। हेर्नुहोस् हामीले देखिराखेका छौँ नि, कुन सरकार आउने चुनावी सरकार हो भन्छ, टेरिराखेको हुँदैन। त्यसले रुल अफ ल चाहिँ कमजोर भएर जान्छ र त्यो सबैको प्रभाव के पर्छ भन्दा देशको समुन्नतिमा, अर्थनीतिमा पर्छ। अन्त्यमा यतिखेर सरकारले, राज्यले गर्नुपर्ने थियो कि अब अहिले गर्नुपर्ने भनेको चाहिँ राज्यले राज्यले गर्ने भने चाहिँ राज्य भनेपछि त सबै कुरा पर्यो होइन। राज्य भनेको चाहिँ राजनीतिक दलहरूले आफूमा एउटा के हुनुपर्छ भने विवेक हुनु पर्यो उनीहरूमा। राजनीतिक दलका नेतृत्वमा विवेक हुनु पर्यो, त्याग गर्ने क्षमता हुनु पर्यो, सहनशीलता हुनु पर्यो, संयमता हुनु पर्यो र त्यो लिडरसिप देखिनु पर्यो। र मेरो दल म भन्ने कुरालाई यस्तो बेलामा छोडिदिनु पर्छ क्या। भोलि तपाईँले फेरि निर्वाचन राजनीतिक दलहरू नै यो ढङ्गले कमजोर भएर गए भने अनि उहाँहरूले भनेको त्यो उपलब्धि बस्दैन। अनि फेरि हामी पुरानो भाउतोमा भन्छौँ नि, अब त्यो के चाहिँ नि नन पोलिटिकल मान्छेहरूलाई सर्वोच्चको न्यायाधीशलाई हामीले चाहिँ नि चाहिँ नि मन्त्री परिषदको अध्यक्ष बनाएको स्थिति फेरि नआउन सक्छ भन्न सकिँदैन होइन। त्यसो हुँदाखेरि के हुन्छ, अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि आफ्नो स्वार्थको लागि खेल्छन्, स्वाभाविक हो त्यो होइन। विश्व त अहिले ग्लोबलाइज भइसकेको छ। कुन ठाउँमा खुट्टा टेकेर कुन ठाउँमा गोली हान्ने, कुन ठाउँमा बन्दुक पड्काउने, कुन ठाउँमा रकेट पड्काउने, कुन ठाउँमा चाहिँ भिजिबल रकेट पक्राउने, कुन ठाउँमा इनभिजिबल पोलिटिकल रकेट मार गर्ने भन्ने कुरा त उनीहरूले हेरिराखेका छन् भनेपछि त्यो हाम्रो ढाडमा अरू आयो भने के हुन्छ। त्यसकारणले त्यस्तो हुने हुनाले राजनीतिक दलहरूले, नेतृत्वले एकदम चाहिँ कुल माइन्डले, शान्त मनले सोचेर अगाडि बढ्नुपर्छ र त्यसो गर्नको लागि, त्यसो गर्दा एउटा राजनीतिक समझदारीको आवश्यकता हुन्छ। अर्को आर्थिक कुराको सन्दर्भमा राजनीतिक लादसलाई अगाडि बढाउँदा आर्थिक पक्षका कुरा, स्रोत साधनका कुरा, जनताले चाहिँ तिर्नुपर्ने करको उपयोगका कुरा, चाहिँ संरचना निर्माणका कुरालाई सँगसँगै त्यसमा न्यून प्रभाव पर्ने गरी अगाडि बढ्नुपर्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद। हस् त, धन्यवाद यहाँहरूलाई र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। धन्यवाद। डाक्टर चन्द्रमणि अधिकारी, वरिष्ठ अर्थविद। समग्रतामा मुलुक कोरोनाको कहर सँगसँगै समग्र अर्थतन्त्रका परिसूचकहरू खुम्चिरहँदा यति बेला मध्यावधि चुनावको बाटोमा गएको छ। बजारमा महँगी छ, आर्थिक अराजकता छ। एक खालको निराशाका बीचमा जनता गुज्रिरहँदा के चुनावी बाटो सही हो? अर्थतन्त्रका हिसाबमा यो कतिको घातक हुन सक्छ? कतिको आत्मघाती कदम राजनीतिक नेतृत्वले चालिराखेको छ र यसको दूरगामी प्रभाव के हुन सक्छन्? समग्रतामा मुलुकको अर्थव्यवस्थामा केन्द्रित रहेर संवाद गर्यौं। समय र संवादको लागि डाक्टर चन्द्रमणि अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।